यो बैठकले आगामी वैशाख 15 गते हुने उपनिर्वाचनमा इलाम क्षेत्र नम्बर 2 बाट पार्टीको तर्फबाट सुहाङ नेम्बाङलाई उम्मेदवार बनाउने निर्णय गरेको छ र त्यस्तै गरी बझाङको प्रदेश सभा 1 बाट दमन बहादुर भण्डारी जो हाम्रो पार्टीको अध्यक्ष पनि हुनुहुन्छ उहाँलाई उम्मेदवार बनाउने निर्णय गरेको छ र सिङ्गो पार्टी शक्ति नेकपा एमालेको विजयमा केन्द्रित हुने उम्मेदवारलाई विजय गराउन केन्द्रित गर्ने र अरू पार्टीहरूलाई पनि हाम्रो उम्मेदवारको पक्षमा सहयोग समर्थन र सद्भावका लागि चाहिँ अपिल गर्ने निर्णय गरेको छ। यसबाहेक बैठकले अस्ति मात्रै मस्को बाहिरको एउटा कन्सर्टमा भएको आतंककारी हमला जसमा 130 जना भन्दा बढी निर्दोष नागरिकहरूको ज्यान गएको छ त्यसको निन्दा र प्रशंसा गरेको छ। हाम्रो पार्टी सबै खालका आतंकवादी क्रियाकलापहरू जुनसुकै आवरण जुनसुकै नाम या जुनसुकै स्वरूपमा भएका आतंकवादी हमलाको विरोधमा सधैँभरि उमिने गरेको छ र हामीले त्यसको निन्दा र प्रशंसा गरेका छौँ। यसका अतिरिक्त विगत बैठकमा पार्टीका केन्द्रीय सदस्य ऐन महरले राजीनामा दिनुभएको थियो सच्याले त्यो राजीनामा स्वीकृत पनि गरेको थियो पार्टीले पछि उहाँले पार्टीमा फेरि सक्रिय भएर काम गर्ने निष्ठा र इमानदारीताका साथ काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हुनाले पार्टीको विधानको धारा 65 अनुसार उहाँलाई केन्द्रीय सदस्यमा मनोनयन गर्ने निर्णय पनि गरेको छ। पहिलो कुरा विगतमा हामीले उठाएको विषय र अहिले गृहमन्त्रीको राजीनामाको माग गर्दै उठाइएको विषय चाहिँ फरक छ। विगतमा हामीले जस जस मन्त्रीहरूको बारेमा राजीनामाको माग गऱ्यौँ त्यसो गर्दा एकजनालाई सरकारले नै बनाएको छानबिन आयोगले बालकुमारी घटनामा दोषी देखाएको थियो र दोस्रो अर्को एकजना मन्त्रीलाई चाहिँ अख्तियारले बयानका लागि बोलाएको थियो टेरामक्स प्रविधिको खरिद कार्यमा भएको अनियमितताको सवालमा र बयान दिन बोलाइसकेपछि उहाँले चाहिँ न्यूनतम नैतिकताको पनि कुनै विषय नउठाइकन त्यसप्रति ध्यानै नदिइकन झन्डा हल्लाएर झन्डा छोपेर पनि होइन झन्डा हल्लाएर चाहिँ अख्तियारमा बयान दिन जानुभएको अवस्था थियो। अहिले गृहमन्त्रीको बारेमा त्यो लेभलको कतै उजुरी मुद्दा औपचारिक रूपमा दायर भएको स्थिति छैन। कुनै नियामक निकायले यस्ता केसहरूमा हेर्ने नियामक निकायले उहाँलाई चाहिँ बयानको लागि बोलाएको या ती नियामक निकायमा औपचारिक रूपमा मुद्दा दायर भएको अवस्था पनि छैन। तेस्रो नेपाली काङ्ग्रेसले जे गरिरहेको छ यस मामलामा उहाँहरूको एकदम द्वैध भूमिका देखिएको छ। एकातिर उहाँहरू 80 जति बेला चाहिँ प्रधानमन्त्री पुष्पमल दाहालले नेपाली काङ्ग्रेससँगको सहकार्य तोड्ने निर्णय गर्नुभयो त्यसपछि प्रधानमन्त्रीको अफर गर्दै नेपाली काङ्ग्रेस आफै पुगेको थियो। प्रधानमन्त्रीको निम्ति आफैले प्रस्तावित गरेको मान्छे गृहमन्त्रीको निम्ति अयोग्य हुन्छ भन्ने तर्क त्यो राजनीतिक प्रतिशोधको तर्कबाहेक अरू केही पनि हुन सक्दैन। भोलि कुनै औपचारिक निकायमा प्रमाणसहित उजुरी दर्ता भयो भने हाम्रो पोजिसन त्यही नै हुनेछ। नैतिक रूपमा चाहिँ त्यो अवस्थामा छानबिनका लागि चाहिँ मार्ग प्रशस्त गर्नुपर्छ तर अहिले त्यो विषय उठ्दै नउठेको स्थितिभित्र अहिले नेपाली काङ्ग्रेसले गरिरहेको आलोचना अथवा माग पनि आफैमा राजनीतिक पूर्वाग्रहले ग्रस्त छ। यदि उहाँहरूले भने जस्तै नेपाली काङ्ग्रेसको प्रस्ताव स्वीकार गरेर उहाँ प्रधानमन्त्रीको निम्ति तयार हुनुभएको भए काङ्ग्रेस यसै गर्थ्यो त गरिदिन्थ्यो नि त। एक दोस्रो चाहिँ हिजो यो सदन अवरुद्ध भयो सदनलाई असफल बनाउन नेकपा एमाले चाहिँ संसदीय व्यवस्थाकै प्रति चाहिँ एउटा नकारात्मक धारणा बढायो भन्ने चाहिँ नेपाली कङ्ग्रेस आफूलाई संसदीय व्यवस्थाको हिमायती भन्ने नेपाली कङ्ग्रेस कसरी संसद अवरुद्धको पक्षमा जान्छ? ठिक छ, त्यसको एउटा औपचारिक प्रक्रिया सुरु होस्, स्वाभाविक रूपले सहकारीबाट सहकारीमा जम्मा गरेको रकम
ठगी भएर धेरै पीडितहरू पीडित पनि हुनुहुन्छ। त्यस बारेमा भर्खरै भूमि व्यवस्था सहकारी र गरिबी निवारण मन्त्रालयले एउटा सम्झौता पनि गरेको छ, त्यसको बारेमा छानबिनहरू पनि होलान्। मन्त्रालयले आफ्नो ढङ्गले र सरकारले आफ्नो ढङ्गले गरिदिएको छ। यस क्रममा कोही दोषी देखियो भने, जो कोही देखियोस्, एमालेको होस्, सत्ता साझेदार होस् या विपक्ष, नेकपा एमाले कहीँ पनि त्यसमा चाहिँ ढाकछोप गर्ने काम गर्दैन। तर राजनीतिक प्रतिशोधको आधारमा विषय उठान गर्नु र त्यतिको आधारमा चाहिँ संसद अवरुद्ध गर्ने कुरालाई कदापि पनि जिम्मेवार कदम भनेर भन्न सकिँदैन। नेकपा एमाले महाभारतमा अर्जुनले सराको आँखा मात्रै हेरे जस्तै, नेकपा एमालेको अहिलेको आँखा एकमात्र दृष्टि भनेको मुलुकको राष्ट्रियताको संवर्धन, सुशासनको प्रत्याभूति, विकास निर्माण र समृद्धिको यात्रालाई तीव्रता र जनतामा एउटा आशा र भरोसा जगाउने कुरामा मात्रै छ। हाम्रा निम्ति अरू सबै कुराहरू तफसिलका हुन्, चाहे त्यो मन्त्रीमण्डलको पुनर्गठन या मन्त्रालयको बाँडफाँडको कुरामा होस् या अरू हरेक विषयमा यहाँहरूले त्यो विषय देख्नुहुन्छ। त्यस भएर राजनीति भनेकै पदका लागि हो, पदको भागभण्डा हो भन्ने यो चाहिँ गलत भाष्यलाई हामी चिर्न चाहन्छौँ। त्यसको निम्ति नेकपा एमाले आफै एउटा दृष्टान्त बन्न चाहन्छ, दृष्टान्त बनिरहेको छ। भोलि यो विषयमा कुनै टुङ्गो भएको छएन, जे लिखित भएको छ त्यो लिखित भएका टुङ्गो भएका विषयहरू हुन्। बाँकी सत्तामा रहेका साझेदार दलहरूको बिचमा चाहिँ छलफल हुँदै टुङ्ग्याउँदै जान्छ। तर हाम्रो निम्ति चाहिँ म फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, यति बेला राज्यका कुनै निकायको पद महत्त्वपूर्ण छैन, देशको भविष्य चाहिँ सबभन्दा बढी महत्त्वपूर्ण छ। हाम्रो आग्रह, हाम्रो उम्मेदवार जो योग्य पनि हुनुहुन्छ, धेरै हिसाबले डिजर्भ गर्नुहुन्छ, सहयोग गर्नुहोस् भन्ने हाम्रो अपिल हुनेछ। त्यसो नहुँदा कतिपय विषयमा स्वस्थ प्रतिस्पर्धा पनि हुनसक्छ, त्यसलाई हामीले अन्यथा ठान्दैनौँ।